भनिन्छ जन्म र मृत्यु कसैको हातमा हुँदैन अहिले जापानमा यस्तै भनाईलाई स्मरण गर्ने गरी एक चमत्कारिक उद्धार भएको छ विनाशकारी भूकम्प गएको तीन दिनपछि जीवित व्यक्तिहरू भेटाउने आशा प्राय निराशामा बदलिन्छ तर भूकम्प गएपछि पाँच दिनसम्म नभेटिएपछि परिवारले माया मारिसकेकी एक नब्बे वर्षीय हजुरआमाको भगनावशेषबाट जीवितै उद्धार गरिएको छ जापानमा भूकम्पका का कारण पाँच दिन भग्नावशेषमा फसेकी नब्बे वर्ष भन्दा बढी उमेरकी वृद्धलाई शनिबार उद्धार गरिएको हो सुजु शहर भत्किएको घरको भग्नावशेष मुनि पाँच दिन बिताएकी ती वृद्धालाई शनिबार उद्धार गरिएको छ उनलाई उपचारका लागि अस्पताल लगिएको र अस्पतालमा लानु अघि उनले, उनले प्रश्नको स्पष्ट जवाफ दिइरहेको सरकारी प्रसारक एनएचकेले जनाएको छ स्थानीय संचार माध्यमले सार्वजनिक गरेको घटनास्थलको फुटेजमा उद्धारकर्ताहरूले ती महिला लाई उद्धारको प्रयास जारी रहेको भन्दै न आत्तिकन त्यही पर्ख्याउनुहोस् भनेको सुन्न सकिन्छ टोकियो प्रहरीका एक प्रवक्ताले एएफपीलाई टोकियो र फुकुका अधिकारीहरूले एक वृद्धाको उद्धार गरेको पुष्टि गरेका छन् जापानमा जनवरी एकमा गएको सात दशमलव छ रेक्टर स्केलको भूकम्प र त्यसपछिका पराकम्पमा परि कम्तीमा एक सय छब्बीस जनाको ज्यान गएको र दुई सय बाइसजना हराईरहेको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन् भूकम्पको झट्का र त्यसपछिको पराकम्पले भवनहरू भत्किएका थिए ठूलो आगलागी भएको थियो र एक भन्दा अग्ला सुनामी छालहरू उत्पन्न भएका थिए सरकारले उद्धारको प्रयास जारी राखिएको जनाएको छ तर हिम वर्षा र आधी बिहारीका कारण आइतबार राहत वितरण तथा उद्धार कार्य जटिल हुन सक्ने बताएको छ अनुमानित एक हजार पहिरो मध्ये केहीले सड़कलाई पूरेको वा भत्काएका कारण त्यहाँ सहायताका लागि पठाइएका यातायातका साधनहरू पनि बाटोमा नै अलपत्र बनेका छन्